नेपाल सरकारले सम्मान्य प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरूले अत्यन्त सकारात्मक रूपमा लिनुहुनेछ भन्ने मेरो मान्यता हो, लिनुपर्छ भन्ने मेरो मान्यता हो। चापलुसी गर्नुभन्दा भएको कुरालाई स्पष्टसँग राखिदिँदा अझबाट थप सहयोग हुन्छ भन्ने पनि मेरो मान्यता हो। सिएनआईले खडा भएपछि सबभन्दा पहिला डबल डिजिट ग्रोथको सपना देख्यो प्रधानमन्त्रीज्यू। मलाई अहिले पनि सम्झना छ त्यो डबल डिजिट ग्रोथको एउटा खाका हामीले अगाडि सार्दाखेरि पस्किँदाखेरि त्यसको प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्रीज्यू नै हुनुहुन्थ्यो, पहिलोचोटि प्रधानमन्त्री हुनुहुँदाखेरि। हिजै मात्रै अमेरिकाको पार्लियामेन्टमा भारतका प्रधानमन्त्रीले सम्बोधन गर्दा म यत्तिकै सान्दर्भिक देखेर यो कुरा राखिरहेको छु, 10 वर्ष अगाडि भारत विश्वको 10 औँ अर्थतन्त्र थियो, अहिले हामी 5 औँ भयौँ र निकट भविष्यमा 3rd largest इकोनोमी बन्नेवाला छौँ भनेर छाती ठोकेर उद्घोष गर्नु। मलाई लाग्छ कि प्रश्न खालि भारतको मात्रै होइन, यी 10 वर्षको दौरानमा विश्वभरि आएका परिवर्तनहरू, विश्वभरि विश्वका विभिन्न मुलुकहरूले फेरेको काँचुली भएका ट्रान्सफर्मेटिभ चेन्जेसहरू र उद्योग व्यापार र अर्थतन्त्रका नियमहरूमा नै आएका व्यापक परिवर्तनहरूलाई सङ्केत गर्दछ। त्यसै गरी भर्खरै अध्यक्ष विष्णुजीले पनि 2nd generationको रिफर्म गर्ने नेपालमा बेला आइसक्यो, मैले पनि धेरैचोटि भन्ने गरेको छु। पहिलो चरणको रिफर्म हामीले 2046 साल 48 सालका पाका गऱ्यौँ, त्यसपछि हामीले साँच्चै के भन्नुहुन्छ भने हाम्रो फ्लुट राजनीतिका कारण त्यसलाई क्याचअप गर्न सकेनौँ। 24 वर्षको दौरानमा 27 वटा सरकारहरू, अहिले पनि अर्थमन्त्रीज्यूले बजेट पेस गर्नुभयो, सजिलो काम थिएन। आई डोन्ट इन्भी यु सर। 10 खरबको राजस्व हुने स्थिति छैन, सबैको मान पुरा गर्नु परेको छ। हाउसमा म हेरिरहन्छु, सुनिरहन्छु सबैलाई, कसैलाई पुगेको छ, पाउनेलाई पनि पुगेको छैन, नपाउनेलाई त झन् पुग्ने प्रश्नै भयो। दोलखाको सिंगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल, 24 घन्टा आकस्मिक सेवा सहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि। यसको सघन उपचार भनेको इकोनोमीको एक्सपेन्सन मात्रै हो। इकोनोमीको साइजलाई यदि हामीले बढाउन सकेनौँ भने नेपाल, म फेरि पनि स्मरण गराउन चाहन्छु, साउथ एसियाकै सबभन्दा हाइएस्ट ट्याक्स यहाँनिर वर्तमान मन्त्री पनि अर्थमन्त्री पनि हुनुहुन्छ, पूर्व अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँको पनि योगदान छ होइन। नेपाल भनेको साउथ एसियाको हाइएस्ट ट्याक्स कन्ट्री हो। अहिले त मलाई एउटाले भन्दै थियो 30% पुग्यो अरे, मेरो आँकडा अनुसार 24% अफ द जिडिपी भन्ने त म थियो। भारतमा 16-17%, बङ्गलादेशको 14-15%। त मेरो भनाइको मतलब के भने ट्याक्सका रेट मात्रै बढ्दैमा ट्याक्स जिडिपीको कम्पोनेन्ट जिडिपीको रेसियोमा चाहिँ ठुलो तादातमा मात्रै चार्ज गर्ने पोलिसी एडप्ट गरेर इकोनोमी बढ्दै रहेछ र राजस्व आउँदै रहेछ भन्ने कुराको जीवन्त उदाहरण नेपाल हो। नेपालले हामीले गर्छ मान्य अर्थमन्त्रीज्यू, म फेरि पनि आग्रह गर्न चाहन्छु, एकदम कठिन समय छ यो समस्या भने खालि मान्य अर्थमन्त्रीज्यूको होइन, वर्तमान सरकारको मात्रै होइन, यो हामी सबैको सामूहिक समस्या हो। यो समस्याको समाधान खोज्नै पर्दछ र यो समस्याको समाधान खोज्ने काम निजी क्षेत्र जसको कि 82% लगानी छ, फेरि एकचोटि ब्याङ्कहरूमा लिक्विडिटी बढ्दो छ, ब्याङ्कले पैसा लेन गर्न सकिरहेको छैन, गर्न सक्ने स्थिति छैन, ब्याज दर धान्न उद्यमीले ब्याज दर धान्न सकिरहेको छैन, डेट सर्भिस गर्न सकिरहेको छैन, सरकार त्यसलाई घटाउन सकिरहेको छ, क्यापिटल मार्केटका आफ्नै इज वान अफ द लोएस्ट एपमा क्यापिटल मार्केट बसेर पसेको स्थिति छ। सबै ब्याङ्कर्सहरूले यो कुरो मैले यहाँ राख्नै पर्छ, म त अहिले अनौपचारिक रूपमा कुरा पनि गरेँ, मर्जरको लागि घोषणा भएका ती इन्सेन्टिभका प्याकेजेसहरू भने राज्यले घोषणा गरेका प्याकेजेसहरू थिए,
नेपाल राष्ट्र ब्याङ्कले घोषणा गरेका प्याकेजेस थिए, त्यसका आधारमा 50 ब्याङ्क घटेर 18-20 आयो। अब त्यसपछि अरू कुनै एउटा सरकारी निकायले प्रश्न उठायो भन्दैमा त्यसलाई हामीले यदि मोड दिन खोज्यौँ भने, त्यसलाई पकाउन खोज्यौँ भने त्यसले एउटा बहुतै नराम्रो सङ्केत पठाउँछ। एउटा भोडाफोन कम्पनीलाई त्यो बेलामा भारतमा लगाएको ट्याक्सले विश्वभरि कयौँ वर्षसम्म इन्डियामा एफडिआईमाथि प्रश्न लागेर नै रह्यो। अहिलेको विश्व भनेको एकदमै ट्रान्सपरेन्ट छ, सबले वाच गरेर बसेका छन्। त मेरो आग्रह छ कि यी समस्याहरूको हामीले समाधान खोज्नै पर्छ। हामीले खालि त्यो कुरा चाहे पार्लियामेन्टको होस्, चाहे यस्ता मञ्चहरूमा होस्, खालि हामीले एउटा सुनाउँदैमा सुन्दैमा त्यसलाई प्रतिभाग गर्दैन, समस्याको समाधान हुनेवाला छ। अहिलेको समस्याको समाधान हामीले खोज्नु छ। तर अहिले एउटा सिल्भर लाइनिङ अफ द डार्क क्लाउड भनेर इकोनोमिक क्राइम कन्ट्राक्ट भएर बसेको बेलामा चाहिँ अहिले भर्खर प्रधानमन्त्रीजीको भिजिट भयो, अन्त त्यसका पनि बारेमा प्रतिक्रियाहरू हाउसमा व्यक्त गर्नेहरू एजेन्डा बोक्नेहरू छन् होला। तर मेरो नजरमा 10,000 मेगावाट पावर प्लान्ट भारतले किन्छु भनेर पब्लिकली अनाउन्स गर्नु र हामीले त्यो पाइपलाइनहरू तेर्साउन सक्छौँ, र ती पाइपलाइनहरू चुपाइमा त्यति मात्रै होइन, एउटा क्लियर रोड म्याप, एउटा मेजर इकोनोमिक ट्रान्सफर्मेसनको रोड म्याप, त्यसमा रेलवे काठमाडौँ ल्याउने पनि कुरा होला, फर्टिलाइजरको लागि ग्यास पाइपलाइन ल्याएर फर्टिलाइजरको प्लान्ट राख्ने कुरा होला, त्यसमा पाइप अहिलेको पेट्रोलियमका पाइपलाइनहरूलाई एक्सपेन्सन गर्ने कुराकानी होला। यी सबै कुराले चाहिँ नेपाललाई हामी सबैलाई उत्साहित तुलाएको छ प्रधानमन्त्रीज्यू। यी प्रधानमन्त्रीज्यूले लिनुभएका इनिसिएटिभहरूले सार्थकता पावर सकेसम्म छिटो यी कामहरू इम्प्लिमेन्टेसनमा जाउँ। नेपाल र चाहिँ विश्वको बिचमा भएको ट्रेड डेफिसिटको ठुलो ब्यालेन्स अफ पेमेन्टको खातालाई पुर्ने योभन्दा बादको उपाय नै छैन। मेरो अर्को एउटा आग्रह पनि घर घरमा हुने चर्चाको विषय भनेको यो मलको हका 7,00,000 टन नेपाललाई मल चाहिन्छ। पहिला अब टोकन बिजुली बोल्छ, हामी 2,00,000 टन मात्रै मल किन्छौँ जी टु जी बेसिसमा। त्यो 5,00,000 टन मल अनौपचारिक रूपमा विभिन्न तरिकाबाट पस्छ नेपाल, र 800 रुपियाँ भाडोमा पाइने छिमेकमा मल नेपालीले, नेपालका किसानले 2,500 रुपियाँ किन्नुपर्छ। जी टु जी गभर्मेन्ट टु गभर्मेन्ट बेसिसमा जसरी हामीले पेट्रोलियम ल्याएका छौँ, त्यसरी नै त्यो ग्यास पनि ल्याउन सकिन्छ, फर्टिलाइजर ल्याउन सकिन्न भन्ने मेरो म मान्दिनँ। त्यो कुरा त्यो गर्न सकिन्छ, तर त्यसका बिचमा खेल्ने, त्यसका बिचमा चाहिँ के गर्ने ती निकायहरूलाई हामीले नियन्त्रणमा लिन सकिन्छ। अलिक प्रधानमन्त्रीजीलाई अलिक हतार भएको छ, त्यसरी म आफ्नो कुरा म टुङ्ग्याउन चाहन्छु म त है, धेरै लामो ठुलो गरिदिनँ। जे होस् म दुईवटा कुरा पनि भने, सिएनआई मन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यू, सामान्य अर्थमन्त्रीज्यू, सरकार नेपाल सरकारका मन्त्रीज्यूहरू हुनुहुन्छ, तपाईँहरूको खास त्यहाँ थिङ्क ट्याङ्क हो, तपाईँहरूको पोलिसी मेकिङ काममा अगाडि बढाउनुहोस्, उहाँहरूलाई चाहिँ जिम्मा दिनुहोस्, काम दिनुहोस्, देवी इमान्दारी साथ उनीहरूले काम गर्छन् भन्ने। म विष्णुजीलाई धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि दिन चाहन्छु, उहाँले र उहाँको टिमले बहुतै राम्रो काम गरे। आज उहाँको अन्तिम दिन हो, एउटा नयाँ नेतृत्व राजेशजीले टेकअप गर्दै हुनुहुन्छ, एउटा हामीले चाहिँ सकेसम्म कुनै पनि किसिमको विवाद रहित एउटा संस्थालाई जन्माएर यो ठाउँमा पुर्याउन सक्यौँ, एउटा ठुलो उपलब्धि हो। अब अहिले सिएनआईले मैले सुन्दैछु कि यो झ्यालपुङ डाँडामा पनि एउटा इन्डस्ट्रियल पार्क म जोइन्ट भेन्चरका रूपमा निजी एउटा उत्कृष्ट चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको उदाहरण बन्न गइरहेको छ। त्यो अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण कदम हो। श्रम मन्त्रीजी हाँस्दै हुनुहुन्छ, अघि मैले उहाँलाई बधाई दिने थिएँ कि साना साना युरोपियन मुलुकले समेत पनि नेपाली लिएर जानु थालिसक्यो मानिसहरू, किन त्यसलाई लुकाएर पठाउनुहुन्छ, खुल्ला खुल्ला पठाउने वातावरण बनाइदिनुहोस् भनेर म लागिरहेको छु, खोल्दैछु गर्दैछु भन्नुभयो। $200 त्यो खाली मुलुकमा पाउनेले $1,000 पाउँदै भने जिडिपीको 35% भइसक्यो अहिलेको रेमिटेन्सको त्यसलाई त हामीले त्यो रियालिटी हो। जबसम्म हामी जब क्रिएट गर्न सक्दैनौँ, इकोनोमिकलाई एक्सपान्सन गर्न सक्दैनौँ, कन्ट्रीले 5,00,000 जब मार्केटमा नयाँ मान्छे जन्माउँछ, 50,000 पनि जब दिन सक्दैन, इन्क्लुडिङ प्राइभेट सेक्टर। खैर चाहिँ यिनै कुराको सेरोफेरोमा सिएनआईको यो विषम प्रशासन वार्षिक साधारण सभामा म सबैलाई धन्यवाद भन्न चाहन्छु, र अबको आउने दिनहरू चुनौतीपूर्ण छन्, बसेर सहकार्य गरौँ, समस्याका समाधानहरू खोजौँ, त्यसका लागि चाहिँ एउटा साँच्चीकै रियल अनेस्ट सिन्सियर
होमवर्क गर्ने वातावरण प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूले बनाउनुहुन्छ भन्ने मेरो विश्वास छ।